हामी पाना सेट अन्तर्गत चाहिँ 11 महिना 28 गते गर्दैछौँ। द टाइम अफ द नेपाल इज +5 hours 45 minutes छ GMT भन्दा। यो चाहिँ गौरी शङ्कर हिमालबाट राखेको छ जुन चाहिँ दोलखा जिल्लामा छ। +5 hours 45 minutes छ। द पर्सन टु द नेम अफ द सगरमाथा थर्ड पोल, सगरमाथालाई विश्वको तेस्रो पोल भनेर चाहिँ माइकल क्राकले माइकल MICHALE माइकल KARG कार्ज MICHALE माइकल KARG कार्ज। द पर्सन टु नेम द सगरमाथा थर्ड पोल भनेको माइकल कार्ज। विच अफ द हिमालय डिभिजन इज अल्सो नोन एज द तित्स हिमाल, द फ्रोन्टियर हिमालयन रिजन, द फ्रोन्टियर हिमालयन रिजन इज अल्सो नोन एज द THYH तित हिमाल। विच अफ द हिमालय डिभिजन इज अल्सो नोन एज द तित हिमाल भनेको छ द फ्रोन्टियर हिमालय रिजन। द पर्सेन्टेज कभरेज बाई द बाबर रिजन इन नेपाल इज 4.5%। भाबर रिजनले नेपालमा चाहिँ 4.5%। द पर्सेन्टेज कभरेज बाई द भाबर रिजन इन नेपाल इज 4.5%। विच अफ द फलोइङ टर्म इज रिलेटेड टु द पेरिस एग्रिमेन्ट फर क्लाइमेट एक्सन, क्लाइमेट एक्सनको लागि पेरिस एग्रिमेन्ट भनेको NDC। विच अफ द फलोइङ टर्म इज रिलेटेड टु द पेरिस एग्रिमेन्ट फर क्लाइमेट एक्सन NDC। NDC भनेको के हो भन्दाखेरि नि मैले NDC भनेको चाहिँ नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन हो। यो चाहिँ पेरिस एग्रिमेन्टमा भएको थियो, 2015मा साइन भएको थियो है त। विच अफ द फलोइङ टर्म इज रिलेटेड टु द पेरिस एग्रिमेन्ट फर क्लाइमेट एक्सन भनेको NDC नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसन 2015 सालमा भएको थियो पेरिस एग्रिमेन्टको। विच अफ द वेन वेयर द बिमस्टिक 7 समिट गोइङ टु हेल्ड भनेको छ बङ्गलादेशमा। बिमस्टिकको 7औं सम्मेलन चाहिँ कहाँ छ? बङ्गलादेशमा हुँदैछ। 2066 सम्मेलन रिसेन्टली भर्खर थाइल्यान्डले अप्रिलमा गरेको थियो। त्यस पछाडि 4th चाहिँ काठमाडौँ नेपालमा भएको थियो, 5th श्रीलङ्कामा भएको थियो, भर्चुअल हाइब्रिड भएको थियो। अनि 6th चाहिँ ब्याङ्कक थाइल्यान्डमा भएको थियो। 7th चाहिँ बङ्गलादेशमा हुनेवाला छ। विच मेम्बर अफ द स्टेट अफ द सार्क हेज द हाइएस्ट अब्लिगेसन अन्डर द सार्क चार्टर, सार्क चार्टरमा हाइएस्ट अब्लिगेसन कसको छ भनेर भन्दाखेरि त्यो ठ्याक्कै नन अफ द एबभ लेखेको छ, तर इन्डिया नै अप्सनमा छ। तर कन्ट्रिब्युसन भनेको चाहिँ इन्डियाको 32.10, पाकिस्तानको 22.52, बङ्गलादेशको 11.35, श्रीलङ्काको 11.35, नेपालको 11.35 अनि अफगानिस्तान, भुटान र मालदिभ्सको 5% रहेको छ। वाट इज द जेनेरेसन क्यापेसिटी अफ द हाइड्रो पावर प्लान्ट इन रानी गमरा कुलरिया इरिगेसन प्रोजेक्ट। रानी जमरा कुलरिया इरिगेसन प्रोजेक्ट भनेको 4.71 मेगावाटको। रानी जमरा कुलरिया इरिगेसन प्रोजेक्ट 4.71 मेगावाटको। हु होस्ट द कन्ट्री अफ द कोप 31, कोप 31 कसले होस्ट गरेको हो? टर्कीले है त। कोप 31 टर्कीले गरेको थियो। त्यस पछाडि कोप 30 चाहिँ ब्राजिलमा भएको हो। कोप 30 वाज हेल्ड इन बर्लिन ब्राजिल फ्रम द November 10 to 21, 2025मा भएको थियो। कोप 31 टर्कीले हेल्ड गरेको हो। हु इज द फलोइङ द मस्ट CO2 इक्विभ्यालेन्टमा मस्ट भनेको चाहिँ कसले गर्छ भन्दाखेरि CO2 इक्विभ्यालेन्ट भनेको सल्फर हेक्साफ्लोराइड। सल्फर हेक्साफ्लोराइड हेज द हाइएस्ट CO2 इक्विभ्यालेन्ट विच इज नोन एज द ग्लोबल वार्मिङ पोटेन्सियल पनि भन्दो रहेछ सल्फर हेक्साफ्लोराइडलाई चाहिँ। सल्फर हेक्साफ्लोराइड फ्रम विच प्लान डिड सस्टेनेबल प्लान स्टार्टेड इन नेपाल, सस्टेनेबल फ्रम विच प्लान डिड सस्टेनेबल प्लान स्टार्टेड इन नेपाल भनेको छ 8औँबाट 8th प्लानबाट चाहिँ नेपालमा सस्टेनेबल डेभलपमेन्ट स्टार्ट भएको हो। फ्रम विच प्लान डिड सस्टेनेबल डेभलपमेन्ट स्टार्ट इन नेपाल 8th प्लान। विच आर्टिकल अफ द कन्स्टिट्युसन गिभ द राइट टु कन्स्टिट्युसनल रेमेडी भनेको छ। यो चाहिँ अब 45ले पनि भन्छ, 133ले पनि भन्छ, 133 और 44ले पनि भन्छ, बोथ हुनुपर्ने हो। तर यहाँ चाहिँ 133 और 44 लागेको छ। हाउ मेनी सार्क समिट हेभ बिन हेल्ड टिममा 18वटा 18 सार्क समिट अहिलेसम्म हेल्ड भएको छन्। हाउ मेनी अब्जेक्टिभ अफ द सार्क आर देयर, सार्कका 8वटा अब्जेक्टिभ छन् है।
देयर आर 8 अब्जेक्टिभ अफ सार्क। सार्कका कतिवटा अब्जेक्टिभ छन् भन्दाखेरि 8 वटा अब्जेक्टिभहरू छन्। एउटा प्रोमोट वेलफेयर प्रमोट गर्ने, सेकेन्डमा इकोनोमिक ग्रोथ, थर्डमा सेल्फ रिलायन्स, फोर्थमा मेन्टल म्युचुअल ट्रस्ट, फिफ्थमा कोल्याब्रेसन, सिक्समा इन्टरनेसनल कपरेसन, सेभेन्थमा ग्लोबल फर्म्स र एटमा सिमिलर एम अर्गनाइजेसन। यसरी हाम्रा 8 वटा अब्जेक्टिभहरू रहेका छन् सार्कका। 10 वटा प्रिन्सिपल त हाम्रो के भरे 10 वटा छन् नि होइन। तिनीहरू भनेको त पिएम अब्जेक्टिभ भयो, प्रिन्सिपल भयो, एमबाट मिनिस्ट्री मिटिङ अफ मिनिस्ट्री हेड, ओपिएम फेरि मिनिस्ट्री, ओपिएम मिनिस्टरहरूको मिनिस्टर मिटिङ, अनि स्ट्यान्डिङ ओपिएम मिनिस्टर स्ट्यान्डिङ, अनि त्यस पछाडि टिएएस, टीबाट टेक्निकलिटी, एबाट एक्सन, त्यसपछि टेक्निकल एक्सन, अनि यसबाट सेक्रेटेरिएट, अनि एफबाट फाइनेन्सियल र जीबाट जेनेरल। यतिवटा छन् 10 वटा प्रिन्सिपलहरू रहेका 10 वटा छन् सार्क। वाट आर द आर्टिकल कन्स्टिट्युसन गिभ द राइट फर द सेफ मदरहुड एन्ड द रिप्रोडक्टिभ हेल्थ भने 38ले दिन्छ। द मेट्रोपोलिटन सिटी विच एज लिस्ट एभरेज फ्यामिली साइज। त्यस्तो मेट्रोपोलिटन सिटी जसमा लिस्ट एभरेज फ्यामिली साइज भनेको चाहिँ काठमाडौँ हो। अनि लिस्ट सेक्स रेसियो भएको चाहिँ पोखरा हो है त। अनि लेस्ट सेक्स रेसियो भएको जिल्ला चाहिँ प्युठान हो। भनेपछि काठमाडौँ चाहिँ लिस्ट एभरेज फ्यामिली साइज भएको काठमाडौँ हुन्छ। विच डे इज सेलिब्रेटेड सिभिल सर्भिस डे इन नेपाल। नेपालमा भाद्र 22 गते सिभिल सर्भिस डे भनेर सेलिब्रेट गरिन्छ। नेपाल सेलिब्रेटेड भाद्र 22। नेपाल सेलिब्रेटेड सिभिल सर्भिस डे चाहिँ भाद्र 22मा गरिन्छ। राष्ट्रिय रिजावती दिवस भाद्र 22। एज पर लोकल गभर्मेन्ट अपरेसन 2074। विच अफ द फलोइङ इज द हिल्ली डिस्ट्रिक्ट नट द हिल्ली डिस्ट्रिक्ट। इलाम रामेछाप चाहिँ हिल्ली डिस्ट्रिक्ट होइन, नट द हिल्ली डिस्ट्रिक्ट। इलाम हिल्ली नै पर्यो, स्याङ्जा हिल्ली नै पर्यो, डोटी पनि हिल्ली पर्यो, रामेछाप इज नट द हिल्ली डिस्ट्रिक्ट। विच आर्टिकल अफ द गुड गभर्नेन्स एक्ट द मेन्डेट एबाउट द सिभिल सर्भिस चार्टर। सिभिल सर्भिस चार्टरको मेन्डेट चाहिँ 25 विच आर्टिकल अफ द गुड गभर्नेन्स मेन्डेट एबाउट सिभिल सर्भिस चार्टर भनेको 25। एमबिओ अफर द बेसिक फर द एक्सेसिङ द पर्फर्मेन्स। एमबिओले चाहिँ के को एक्सेसिभ गर्छ अरे, लिस्ट साइज भनेको लिस्ट फ्यामिली साइज भनेको काठमाडौँको 3.4 देखि 3.5, ललितपुरको 3.6 देखि 3.7, पोखराको 3.8, अनि भरतपुरको 3.9 छ है त लिस्ट फ्यामिली साइज। अनि एमबिओ भनेको के हो भन्दाखेरि एमबिओ भनेको चाहिँ कस्तो के हो भन्दाखेरि म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स हो है। एमबिओ भनेको चाहिँ म्यानेजमेन्ट बाई अब्जेक्टिभ हो। म्यानेजमेन्ट बाई अब्जेक्टिभ अफर द बेसिक एक्सेसन अफ अपरेसन हो कि इक्वालिटी हो कि नन हो कि पर्फर्मेन्स भने चाहिँ पर्फर्मेन्स। म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेको चाहिँ पर्फर्मेन्स हो है, एक्सेसिङ पर्फर्मेन्स गर्छ। म्यानेजमेन्ट इज द वाइडर कन्सेप्ट देन द एडमिनिस्ट्रेसन एकोर्डिङ टु द फ्युल। हेनरी फ्युलले चाहिँ के भनेको छ भने म्यानेजमेन्ट इज द वाइडर कन्सेप्ट देन एडमिनिस्ट्रेसन भनेको छ। टेलिङ पिपल वाट टु डु इज डिरेक्टिङ। कुनै पनि मान्छेलाई यो गर भन्नु भनेको डिरेक्टिङ। टेलिङ पिपल वाट टु डु इज डिरेक्टिङ। सिफ्टिङ अफ द ट्रेन फ्रम वान जब टु द अनदर जब इज नोन एज जब रोटेसन। सिफ्टिङ अफ द ट्रेन फ्रम द वान जब टु अनदर जब इज नोन एज जब रोटेसन। सिफ्टिङ अफ द जब फ्रम वान जब टु अनदर जब इज नोन एज जब रोटेसन। द करेक्ट प्लान भनेको नेपालको 16औं 16th प्लान हो। वेयर इज चुङखुङ भिलेज। सिएचयुएनजी केयुएनजी चुङखुङ भिलेज चाहिँ सोलुखुम्बुमा छ। वेयर इज चुङखुङ भिलेज लोकेटेड सोलुखुम्बु। चुङखुङ भिलेज इज लोकेटेड एट सोलुखुम्बु। 2 देखि 3, 11 देखि 13, 17 देखि 19 आउँछ भने 5 देखि 7 आउँछ प्राइम नम्बर। द अफ द मिनिस्टर्स स्टेटमेन्ट क्यानट बी भेरिफाइड बाई द पिपल हु हेभ नो एक्सेस टु द अफिसियल रेकर्ड। द भेरासिटी VRACIT द भेरासिटी अफ द मिनिस्टर स्टेटमेन्ट क्यानट बी भेरिफाइड बाई द पिपल who have no access to the official record. Veracity of the statement cannot be verified भनेको छ। Choose the word which is best in the express of the meaning of
बोहिमिन भनेको अनकन्भेन्सनल हो। चुज द वर्ड विच इज बेस्ट एक्सप्रेस इन द मिनिङ अफ बोहेमियन भनेको अनकन्भेन्सनल हो। इन द क्वेसन गिभन बिलो आउट फर द 4 अल्टरनेटिभ चुज वान विच क्यान बी सबमिटेड फर द गिभन वर्ड सेन्टेन्स। वान हु इज नट इजिली प्लिज बाई एनिथिङ। वान हु इज नट इजिली प्लिज बाई एनिथिङ भनेको फास्टिडियस। वान हु इज नट इजिली प्लिज बाई एनिथिङ भनेको फास्टिडियस हो। 10 को डेसिमल भए जस्तै 2 भनेको बाइनरी हो। 10 को डेसिमल 2 भनेको बाइनरी। फिल्टरको वाटर भने चाहिँ सेन्सरको प्ले। फिल्टरको वाटर भने जस्तै CNSR सेन्सरको प्ले हुन्छ। कर्टेलको एक्टिभिटी हुँदैन, एक्सपन्सको पुक हुँदैन, एडिटको टेक्स्ट। फिल्टरको वाटर भने चाहिँ सेन्सरको प्ले। टु बी अ बिग ड्र इन द गेम मिन्स a huge attraction. To be a big draw in the game means a huge attraction. To be a big draw in the game means a huge attraction. Look at the series 42, 40, 38, 35, 33, 31, 28 पछि के आउँछ? 40 मा 2 घटाउ 38, 3 घटाउ 35, 2 घटाउ 33, 2 घटाउ 31, 3 घटाउ 28, 2 घटाउ 26, फेरि 2 घटाउ 24 आउने भयो। Look at the series BXI भनेपछि 5, 8, 11, त्यस पछाडि 14 पछि कति आउने भयो त? 15, 16, 17 अनि त्यस पछाडि 20 हुँदै जाने भयो। Some articles are bought at the 6 articles for the 5 rupees and sold 5 articles from RS6 gain percentage is भनेको ल हाम्रो क्वेसन छ सोम आर्टिकल वेयर ब्रट एट 6 आर्टिकल फर द 5 भनेको छ एन्ड सोल्ड 5 आर्टिकल फर द 6 द गेन पर्सेन्टेज भनेको त्यसको लागि सुरुमा कस्ट अफ 6 आर्टिकल भनेको 5 छ। कस्ट अफ 1 आर्टिकल भनेको 5/6 हुने भयो। सबभन्दा सुरुमा फाइन्ड द कमन नम्बर अफ द आर्टिकल आर ब्रट इन द 6 एन्ड द सोल्ड इन द 5। द लिस्ट कमन मल्टिपल एलसिएम भनेको 6 र 5 भनेको 30 हुने भयो। लेट अस एज्युम 13 आर्टिकल्स वेयर बट एन्ड सोल्ड भनेर लेख्नु पर्यो। अनि 6 आर्टिकलको 5 पर्छ, 1 आर्टिकलको 5/6, कस्ट अफ 30 आर्टिकल भनेको 25 रुपिस। यस्तै गरी सेलिङ अफ द 5 आर्टिकल 5 आर्टिकलको 6 छ, सेलिङ प्राइस अफ 1 आर्टिकल 6/5 छ, सेलिङ प्राइस अफ 30 आर्टिकल 30 × 6/5 भनेको 36 छ। क्यालकुलेट द गेन एन्ड द गेन पर्सेन्टेज भनेको SP/CP भनेको छ SP - CP। 36 - 25 भनेको 11। गेन पर्सेन्टेज गेन भनेको गेन बाई CP × 100। पर्सेन्टेज गेन भनेको 11/25 × 100 भयो। गेन भनेको 11 × 4 हुने भयो भनेको 44%। 44% रहेछ, 44% रहेछ। A car traveling with its actual speed of the 42 km in 1 hour 40 minutes 48 सेकेन्ड भनेको छ। यसको लागि सबभन्दा सुरुमा के गर्नु पर्यो? सबैलाई आवरमा कन्भर्ट गर्नु पर्यो। टोटल 48 मिनट भने टोटल मिनट भनेको 40.8 छ अनि आवरमा 0.68 भनेको टोटल टाइम भनेको 1 आवर्स 1.68 आवर लाग्ने भयो। क्यालकुलेट बाई द युजिङ फर्मुला डिस्टेन्स बाई टाइम भनेको रिड्युस स्पिड 42 बाई 1.68 आवर भनेको रिड्युस स्पिड भनेको 25 km/h हुने भयो। भनेपछि एक्चुअल स्पिड भनेको कति हुने भयो भन्दाखेरि 5/6 × V = 25 हुन्छ अनि V = 35 km/h। द एक्चुअल स्पिड अफ द कार इज 35 km/h आउने भयो। अर्को A can finish the work in 24 days, B in 9 days and C in 12 days and B and C start the work but forced to leave after 3 days. The remaining work can be done in यति डेज भनेको छ। सबभन्दा सुरुमा यस्तो क्या छ भने डिटरमाइन द टोटल वर्क। टोटल भनेको एलसिएम लिने। एलसिएम अफ द डेज भनेको एउटा 24, 9 अनि 12 को 72 आउने भयो। ए इफिसियन्सी भनेको 3 युनिट्स पर डे आउने भयो। 72/24। बी इफिसियन्सी भनेको 72/9 भनेको 8। सी को इफिसियन्सी भनेको 70/12 भनेको 6 युनिट आउने भयो। अनि कम्बाइन्ड इफिसियन्सी बी + सी भनेको 8 + 6 भनेको 14। वर्क कम्प्लिट इन 3 डेज भनेको 14 × 3 भनेको 42। रिमेनिङ वर्क भनेको टोटल वर्क माइनस कम्प्लिटेड वर्क 72 - 42। द टाइम टेकन बाई द ए टु द फिनिस रिमेनिङ वर्क भनेको फर द टाइम अफ ए रिमेनिङ वर्क बाई ए इफिसियन्सी टाइम अफ ए भनेको 30/10 भनेको 10 डेज। कन्क्लुजन रिमेनिङ वर्क वाज डन बाई द ए इज 10 डेज। द करेक्ट अप्सन इज सी 10 रहेछ। दुईटा टेलर रहेछन् एक्स एन्ड वाइ आर द पेड अफ द टोटल अफ आर्स 55 पर विक बाई देयर इम्प्लोइमेन्ट। इफ एक्स हेज पेड 120% अफ द सम अफ द पेड टु द वाइ, हाउ मच वाइ चाहिँ पेड पर विक भनेको छ।
टु टेलर एक्स एन्ड वाइ आर द पेड गरेछन् अरे एक्स एन्ड वाइले 55 पर भनेपछि लेट एमाउन्ट टु बी पेड टु द वाइ बी वाइ अनि एमाउन्ट एक्स भनेको एक्स भयो एक्स प्लस वाइ भनेको 55 एक्स पेड 120% अफ द सम अफ द पेड भनेको छ एक्स इज इक्वल टु 120% अफ द वाइ वाइले भन्दा चाहिँ 1 भने एक्स इज इक्वल टु 1.2 वाइ हुने भयो 1.2 प्लस वाइ इज इक्वल टु 55 भयो 2.2 प्लस वाइ इज इक्वल भनेपछि वाइ इज इक्वल टु कति आयो 25 आयो अनि एक्स भनेको कति हुने भयो 1.2 × 25 भनेको 30 भयो भनेपछि टेलर वाइ इज पेड आरएस कति 25 रुपियाँ पर विक हुँदो रहेछ द पपुलेसन अफ द टाउन इज इन्क्रिज फ्रम 3500 टु 3500 200 देन द एभरेज पर्सेन्टेज अफ द पपुलेसन पर इयर भनेको कति हुन्छ 5% आउने भयो यो कसरी गर्ने भन्दाखेरि क्यालकुलेट द टोटल इन्क्रिज इन पपुलेसन 3000 5200 भनेको 1750 भयो अनि टोटल पर्सेन्टेज इन पपुलेसन भनेको टोटल इन्क्रिज बाई ओरिजिनल पपुलेसन कति आउने भयो त टोटल पपुलेसन भनेको 1750 अनि ओरिजिनल पपुलेसन 3500 भनेपछि कति आउने भयो 50% यो कति वर्षको 10 वर्षको निकाल्नु पर्ने के भनेको छ पर इयर भनेको छ भनेपछि कति हुने रहेछ डिभाइड बाई 10 इज इक्वल टु 5 आउँछ द प्रेजेन्ट एज अफ द 3% इन प्रपोर्सन भनेको 479 हुन्छ 8 इयर्स अगो द सम अफ देयर एज वाज 56 रहेछ भनेपछि के गर्नु पर्यो 4x प्लस 7x प्लस 9x 8 years ago the sum of their age was 56 find the present age भनेर भनेको छ तीनटाको रेसियो 4x plus 7x plus 3x भयो अनि फर्स्ट पर्सन 4x minus 8 7x minus 8 3x minus 8 भनेको कति रहेछ त 56 रहेछ भनेपछि x को भ्यालु भनेको 4 आयो x को भ्यालु 4 आयो भने फर्स्ट पर्सन भनेको 4 × 4 16 सेकेन्ड पर्सन भनेको 7 × 4 28 थर्ड पर्सन भनेको 9 × 4 36 भनेपछि द प्रेजेन्ट एज अफ द पर्सन भनेको 16 28 36 वर्षको हुँदछ 16 28 अनि 36 What is the percentage present age of the Tanya? Tanya, the ratio between the present age of the Tanya and her brother Rahul is 3:4 respectively भनेको छ अनि after the 5 years the ratio between the age of the Tanya and Rahul will be 4:5. The Rahul is 5 years older than Tanya भनेपछि के हुने रहेछ कुन इम्प्लिसिट हुन्छ any two of all is implicit कुनै दुईटा मिल्यो भने चाहिँ मिल्दो रहेछ भनेपछि के रहेछ व्हाट इज द प्रेजेन्ट एज अफ द तानिया तानियाको अहिलेको एज कति छ भनेर पत्ता लगाउनको लागि कसरी थाहा पाउने भनेको छ यसमा छ द रेसियो बिट्विन द प्रेजेन्ट एज अफ द तानिया एन्ड हर ब्रदर इज 3:4 रेस्पेक्टिभली भने त्यति मात्रै भनेर त पत्ता लाग्यो त लागेन आफ्टर 5 इयर द रेसियो बिट्विन द एज अफ द तानिया एन्ड राहुल विल बी 4:5 भनेपछि दुईटा इक्वेसन बन्ने बित्तिकै बन्ने भयो अनि राहुल इज 5 इयर ओल्डर देन तानिया त्यहाँबाट नि दुईटा रिलेसन बनायो भनेपछि एनी टु अफ देमले मिल्ने भयो हाउ मेनी फोर लेटर इन द वर्ड विदाउट मिनिङ क्यान बी फर्मड अर आउट द लेटर अफ द वर्ड लगरिथम्सको इफ द रिपिटेसन ओर नट अलाउड भएन भने कतिवटा बन्छ भनेर भनेको रहेछ यसको लागि के गर्नुपर्छ लगरिथम लेख्ने सबभन्दा सुरुमा वी निड टु फर्म द 4 लेटरहरू 4वटा भनेपछि रिपिटेसन इज नट अलाउड मिनिङ वान्स द लेटर इज क्यानट बी युज भनेको छ भनेपछि सिन्स हामीसँग फर्मुला छ पिएनआर भनेको एन फ्याक्टोरियललाई एन माइनस आर फ्याक्टोरियल अब P410 चारवटा लेटरमा चाहिँ रिपिटेड हुने भनेको कतिवटा छ हेरौँ 1 2 3 4 5 6 7 8 9 10वटा रहेछन् भनेपछि 10 × 9 × 8 × 7 हुने भयो अब फेरि P10 10 फोरमा चाहिँ फेरि 90 10 × 90 × 56 भनेको 5040 स्लट 1मा 10वटा चोइस स्लट 2मा 9वटा स्लट 3मा 8वटा स्लट 4मा 7वटा भनेको हो नि त भनेपछि 5040 आउने भयो यसको एन्सर त्यस पछाडि विच अफ द फलोइङ हेज द मस्ट नम्बर अफ डिभाइजर मस्ट नम्बर कति कुनको छ भनेर सोधेको रहेछ यसको लागि सबभन्दा सुरुमा प्राइम फ्याक्टराइजेसन गर्ने 99 को भनेको 9 × 11 भनेको 3 को स्क्वायर × 11 भयो त्यस पछाडि नम्बर डिभिजिबल भनेको 3 लाई कतिले जान्छ भन्दाखेरि 2 + 1 + 1 भनेको 3 2 जा 6 ले जान्छ त्यस पछाडि डिभाइजर आर 1 3 9 11 3 र 99 हुने भयो अब फेरि 101 लाई 101 भनेको चाहिँ
प्राइम नम्बर हो दुईटाले मात्रै 1 र x1 ले मात्रै जान्छ चेक 182 भनेको 2 × 91 91 भनेको 2 को स्क्वायर 7 × 13 भनेपछि कतिले नम्बर अफ डिभाइजर भनेको 2 + 1 + 1 + 1 + 1 + 1 भनेको कति हुने रहेछ 8 हुने रहेछ डिभाइजर 1 3 7 13 14 26 82 176 प्राइम फ्याक्टर 176 मा 16 × 11 2 को पावर 4 × 11 भनेपछि कति हुन्छ 4 + 1 + 1 + 1 भनेको कति 10 वटा डिभाइजर भनेको 1 10 वटा हुने रहेछ भनेपछि कन्क्लुजन भनेको कति 10 डिभाइजर 176 मा चाहिँ मक्स डिभाइजर रहेछ यो कसरी पत्ता लगाउने पावर सबैभन्दा फ्याक्टोराइजेसन गर्ने पावर चाहिँ एड गर्ने जस्तो 2 + 1 गर्ने अगाडिकोसँग अनि फेरि पछाडिकोसँग 1 + 1 गरेर यसरी निकाल्ने जुन बढी आउँछ त्यसलाई नै मस्ट डिभाइजर विच अफ द फलोइङ इज नट स्क्वायर नम्बर भनेको 81 9 को स्क्वायर 113 को स्क्वायर 343 भनेको कसको स्क्वायर हो 7 7 49 होइन 8 8 9 9 81 पनि होइन त 16 6 6 36 21 20 20 सँग 400 हुन्छ अनि तल्लै भन्छ 7 7 49 पनि होइन 15 15 200 16 6 6 36 7 7 49 8 8 64 9 9 81 343 त्यो 383 चाहिँ स्क्वायर नम्बर होइन सेलेक्ट द फिगर विच एन्ड फ्रम रिप्लेस द क्वेसन मार्क भनेको छ यो त अब यताको यता जाने बित्तिकै उँधोको उँभो फर्केको भनेको 1 नम्बर भइहाल्यो सेटिस्फाई द सेम कन्डिसन फर द प्रेजेन्ट अफ द डट अफ द यक्ससँग फिगर मिल्ने भनेको 1 हुन्छ किनकि यसले हाम्रो रेक्टेङ्गललाई काटेको छ सेलेक्ट द अल्टरनेटिभ विच रिप्रेजेन्ट द 5 अल्टरनेटिभ्स विथ द फिगर प्रेजेन्ट द कम्प्लिट स्क्वायर बन्छ अरे कम्प्लिट स्क्वायर बनाउनलाई कुन कुन चाहिन्छ हेरौँ त 2 4 र 5 2 4 र 5 कसरी 2 लाई ठ्याप्प ल्याएर त्यहाँ राख्ने अनि त्यहाँ राख्ने थाहा भएन फाइन्ड आउट द अमंगेस्ट अफ द 4 अल्टरनेटिभ द्याट आर द सेम प्याटर्न विथ रिपिटेड ट्रान्सफर इज फोल्ड इन द डटेड लाइन भनेको छ ट्याप्प पल्टाउँदाखेरि कुन हुने भयो 3 नम्बरको हुने भयो चुज द अल्टरनेटिभ विच इज क्लोज रिसेम्बल टु द वाटर इमेज अफ द गिभन कम्बिनेसन भनेको छ वाटर इमेज भनेको यता फर्केको छ भने पक्कै पनि 4 नम्बरको हुने भयो to the which must closely resemble to the unfolded form of the figure Z unfolded form figure Z को के हुन्छ भन्दाखेरि त्यो ट्याक्क यता फोल्डेड हुँदाखेरि त्यो त सबैमा बन्ने भयो अनि यस्तो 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 त्यो पनि सबैमा बन्ने भयो अनि 4 नम्बरै हुने रहेछ हाउ मेनी कन्स्टेन्ट आर देयर इन द फिक्स सपोर्ट कान्ट से फिक्स सपोर्टमा के कन्स्टेन्ट हुन्छ भन्नै सकिँदैन हाउ मेनी कन्स्टेन्ट आर देयर इन फिक्स सपोर्ट कान्ट से हाउ मेनी कन्स्टेन्ट आर देयर इन द फ्री रोटेसन सपोर्ट युज इन द प्लानर सिस्टम फ्री रोटेसन सपोर्टमा कतिवटा कन्स्टेन्ट हुन्छ दुईटा हाउ मेनी कन्स्टेन्ट आर देयर इन फ्री रोटेसन सपोर्ट युज इन प्लानर सिस्टम दुईटा फिक्समा चाहिँ कान्ट से how many constant there are in fixed support भनेको कान्ट से how many constant are there in free rotation supports भनेको छ दुईटा the surface structure has small thickness हुन्छ surface structure मा small thickness हुन्छ what will be the fixed in moment of the FEM at a point A in the beam AB if no external load is applied भनेको छ B मा चाहिँ AB ले गर्दा भनेको यो भनेको हिन्ज जस्तो आयो भनेपछि 0 हुने भयो The moment 3 moment method is valid for which of the following only multiple span beam multiple span को beam भयो भने मात्रै 3 moment is valid 3 moment is valid for only multiple span beam carry over moment is defined as the moment developed or induced at the one end due to the moment of another end अर्को मोमेन्ट तिर गर्दाखेरि अर्कोतिर आउने मोमेन्टलाई चाहिँ हामी क्यारी ओभर मोमेन्ट भन्छौं the moment developed or induced at the one end due to the moment of the another end internal shear force generated in the 3-inch arc भनेको 0 internal shear force generated in the 3-inch arc भनेको 0 internal shear force generated in the 3-inch arc भनेको 0 हुन्छ which of the following is correct भनेको छ यो त भनेको हाम्रो फ्र्याक्चर इक्वेसन हो
माई 6 एक्जाम फर्स्ट इयर भने जस्तै गरेर MYY इजिकल टु PEI गर्ने. Which of the structural member is uniform section subject to the moment at one end only? Then the moment required so that to rotate that end is produce a unit slope is called stiffness member भनेको छ. When the structure member of the uniform section is subject to the moment at the one end only, then the moment required so as rotate that end produce the unit slope भनेको stiffness member भयो. Which of the following deal with the body of the water for the purpose of navigation, water supply, harbor work or the determination of the mean sea level भनेको यो त हाइड्रोलोजिकल हाइड्रोग्राफिक सर्वे भइहाल्यो. Which of the following is not under the instrumental error भनेको inaccurate centering चाहिँ not under the instrumental error. Sluggish needle instrumental error हो. Blunt pivot joint पनि instrumental error हो. Plane of the side not being vertical पनि instrumental error भनेपछि inaccurate centering चाहिँ not the instrumental error. Difference between the upper and lower stadia भनेको stadia intercept. The position of the contour point between the guide point are located by estimation. The position of the contour point between the guide point are located by estimation हुन्छ. Which of the following is not necessary for the recognition process? Recognition process को लागि के necessary छैन? Chain. Which of the following is not necessary for the recognition process? Chain हो. In the process of recognition, which of the following is determined भनेको छ elevation. In the process of recognition, which of the following is determined elevation. Which among the following is not the part of fold? Height of fold is not a part of fold. Which among the following is not the part of fold? Height of fold. In fold, heave is horizontal component of the deep separation. In fold, heave भनेको horizontal component of deep separation हो. In fold, heave is the horizontal component of the deep separation हो. In case of drip method, tunneling, the drip may be exhibited at all of the above. ड्रिप मेथडमा सेन्टरबाट नि हुन्छ, बटमबाट पनि हुन्छ, साइडबाट नि हुन्छ है. इन केस अफ ड्रिप मेथड द टनलिङ द ड्रिप मे बी एक्साइडेड एट द सेन्टर, द बटम एन्ड द साइड. हाई प्रेसर ग्राउटिङ इज जेनरली रिस्टोर्ड फर द कङ्क्रिटिङ इन द लाइनिङ इफ द रक स्ट्राटा इज हाई फिसर्ड भयो भने पनि युज गर्न मिल्छ. पुवर भयो भने पनि मिल्छ. लाइकली टु गेट सिपेज भयो भने पनि हाई प्रेसर ग्राउटिङ इज जेनरली रिस्टोर्ड in the concreting in the lining if the rock strata is highly fissured, poured, likely to get seepage, all of the above. Which test is used to measure the permeability of the soil in laboratory? Falling head permeability test चाहिँ युज गरिन्छ. Attenborough limit test होइन, triaxial compression test होइन, standard Proctor test होइन. Which test is used to measure the permeability of the soil in laboratory? Falling head permeability. If the soil was the saturated unit weight of the 24.5 kg per meter cube, the submerged unit weight भनेको चाहिँ के हुन्छ? If soil was the saturated unit weight, हेरौँ है त. If soil was the saturated unit weight of 24.5 Newton भनेपछि submerged unit weight भनेको गामा ड्यास अथवा गामा सब. गामा सब भनेको गामा स्याट माइनस गामा डब्लु हो. गामा स्याट भनेको 24.5 इन्टु गामा डब्लु भनेको 9.81 भनेपछि 14.69. If soil has saturated unit weight भनेको 24.5 and then submerged unit weight भनेको त 24.5 माइनस गामा वाटर गऱ्यो भने निस्किन्छ. भनेपछि गामा वाटर 9.81 हो. 9.81 मा 24.5 घटायो भने 14.69. Minute of shaking is done for the soil with the size particles. 10 minutes of shaking is done for the soil with the small particle. 10 minutes of shaking is done for the soil with the small particle. The harmonic diameter can be found by using Koznets method. Right? Harmonic diameter can be found by KOJNEYS. Koznets method. Harmonic diameter can be found by Koznets method. Harmonic diameter can be found by Koznets method. Flocculation is caused by increasing electrolytic concentration, low valence temperature, all of the mentioned. Flocculation is caused by increasing all of the mentioned. Flocculation is caused by increasing all of the mentioned. Who is the father of concrete technology? William Aspidin. Who is the father of concrete technology? William Aspidin. बनाएको सिमेन्ट कसले बनाएको? एस्पिडिनले नै बनाएको. Who is the father of concrete technology? William Aspidin.
What is the percentage of the air by volume in the air containing air चाहिँ 3 to 4% हुन्छ. What is the percentage of the air by volume of air containing 3 to 4%. जेल स्पेस रेसियोमा x भनेको भोल्युम अफ जेल बाई स्पेस एभाइलेबल इज इक्वल टु 0.657 c बाई 0.319 c प्लस W वेयर C स्ट्यान्ड फर वेट अफ सिमेन्ट इन ग्राम. C भनेको वेट अफ सिमेन्ट इन ग्राम हो है. जेल स्पेस रेसियोको फर्मुलामा 0.657 c प्लस 0.319 c प्लस W हो भन्नु भने वाटर W भने C भनेको चाहिँ के हो भन्दाखेरि weight of cement in gram हो. Reduction in the volume due to the shrinkage भनेको volumetric cause. Reduction in the volume due to the shrinkage is equal to volumetric causes भयो. What is the internal sulfate attack? Internal sulfate attack भनेको what is internal sulfate attack भनेको hydraulic cement. What is internal sulfate attack भनेको hydraulic cement. Cement not more than month old should be used. 3 months. Cement not more than 3 months should be used. Cement not more than 3 month old should be used by a creep is the to the strength of the concrete. Creep भनेको inversely proportional to the strength of the concrete. Creep is inversely proportional to the strength of the concrete. The quality of the timber does not depend on size of the tree. The quality of the timber does not depend upon the size of the tree. The quality of the timber does not depend upon the size of the tree. Is used to indicate the piece of the broken glass or the waste glass. Collet. CULLET. Collet is used to indicate the piece of the broken glass or the waste glass. Collet is used to indicate the piece of the broken glass or waste glass. CULLET. Collet. Glass can be made opaque by the grinding the surface of the glass will emerly. Emerly. Glass can be made opaque by grinding the surface of the glass with emerly. Which of the following is generally used for the pigment for the color washing को लागि blue vitriol use गरिन्छ. Which of the following is generally used for the pigment for the color washing भनेको blue vitriol. The line of intersection formed by the straight line which two solid are intersecting the solid line भनेको prism र pyramid. The line of intersection formed in the straight line with the two solid are intersecting the solid may be एउटा prism हुन्छ अनि pyramid हुने भयो. एकछिन यो अलिकति कन्फ्युज भयो त. The line of intersection two intersection of the solid straight line is the both intersection surface flat planar भनेको छ भनेपछि के हुन्छ rule of intersection को flat surface plus flat surface हुन्छ. The intersection of the two planes is always a straight line हुन्छ. Flat surface plus curved surface हुन्छ. Curved surface plus curved surface हुन्छ. Analyzing the option भयो. Prism र cylinder चाहिँ has a curved surface. The intersection will be curve हुन्छ. Prism र कोनमा चाहिँ cone has curved surface. Intersection will be curve हुन्छ. Pyramid र कोनमा चाहिँ a cone has a curved surface. Intersection will be curve हुन्छ. त्यस पछाडि prism and pyramid मा चाहिँ both prism and pyramid are made of the flat plane face. Therefore intersection at any two of this will be the straight line हुन्छ भनेपछि के हुने भयो prism र pyramid हुने भयो. In isometric projection of an object drawn with the true length, the shape would be same and the size how much larger than the actual isometric projection भनेको छ 22.5%. In isometric projection of any project is drawn with the true length and the shape would be same and size is how much larger than the actual isometric projection 22.5. If the isometric projection of an object is drawn with the true length and the shape would be same and size is how much larger than the actual isometric projection 22.5. A sphere is on HP and the section plane is perpendicular to the both of the reference plane is cutting the sphere such that the section divide the sphere to 1/4 and 3/4 part of the front view and the side view will be line or circle and the side view will be line and circle. A sphere is on HP and the section plane is perpendicular to the both the reference of the plane is cutting the sphere such that section divide the sphere to 1/4 and 3/4 the part of the front view and side view will be
line or circle. The project is said to be worth undertaking if benefit cost ratio is more than 1. The project is said to be worth undertaking if the benefit cost ratio is more than 1. मिनिमम चाहिँ 0 हुनुपर्छ, benefit cost ratio चाहिँ more than 1 हुनुपर्छ. Undertaking if the benefit cost ratio 1. If right angle triangle is made, the revolute about the perpendicular side of the solid is formed भनेको cone हो. The right angle triangle is made to revolute about its cone. Its perpendicular side of the solid form is cone. Who should have approved the insurance policy of the project? Employer. Who should have approved the insurance policy of the project भनेको employer हुन्छ. In procurement by the public entity, the procurement process shall be transparent. In procurement by the public entity, the procurement process shall be transparent. Who verify the engineer license certificate in Nepal? Register of NEC. Who verify the engineering license certificate in Nepal? Register of NEC. In order to facilitate the conduct of the arbitral proceeding, the parties or the arbitral tribunal with the consent of parties भनेको may arrange for the administrative assistance by a suitable institution or the person. In order to facilitate the conduct of the arbitral proceeding, the parties or the arbitral tribunals with the consent of the party may arrange the administrative assessment by the suitable institution or person. Along with the proceeding of the work, the critical path of the project changes. Along with the proceeding of the work, the critical path of the project changes. The concern of contractor is maximum profit. Contractor को concern भनेको maximum profit त हुने त हुन्छ. The performance certificate is provided to the contractor after DLP. The performance certificate is provided to the contractor after DLP. यो हेरौँ है त. The performance certificate after DLP. In the public work of the civil engineering मा चाहिँ के हुन्छ भने FPDMO guideline मा चाहिँ the insurance of the certificate follow the special legal sequence. What is त्यसमा त project timeline DLP भनेको के हो? डिफेक्ट लायबिलिटी पिरियड है. हो त नि डिफेक्ट लायबिलिटी पिरियड भनेपछि द पर्फर्मेन्स सर्टिफिकेट इज प्रोभाइडेड टु द कन्ट्र्याक्टर आफ्टर डिफेक्ट लायबिलिटी पिरियड भनेको नर्मली 1 वर्ष हुन्छ. त्यस पछाडि मात्रै पर्फर्मेन्स सर्टिफिकेट दिन्छ कन्ट्र्याक्टरलाई आफ्टर डिएलपी डिफेक्ट लायबिलिटी पिरियड. If the law change after the contract agreement have been done, then contractor should follow the embedded law. If the law change after the contract agreement have been done, अब कुनै पनि कन्ट्र्याक्टको एग्रिमेन्ट भइसकेपछि ल चेन्ज भयो भने द कन्ट्र्याक्टर सुड फलो एम्बेडेड ल नै फलो गर्नुपर्छ. संशोधित नीति नै. व्हिच अफ द फलोइङ इज नट आइडेन्टिफाइड इन द इन्सुरेन्स डन फर द प्रोजेक्ट? अनआइडेन्टिफाइड रिस्क. व्हिच अफ द फलोइङ इज नट आइडेन्टिफाइड इन द इन्सुरेन्समा चाहिँ आइडेन्टिफाई गरिँदैन भनेको छ. एनी रिस्क गरिन्छ, आइडेन्टिफाई रिस्क गरिन्छ, नो रिस्क त भनेको हैन. अनआइडेन्टिफाइड रिस्क चाहिँ नट आइडेन्टिफाई इन द इन्सुरेन्समा गरिँदैन. If the contract has been terminated for the employer convenience, then same contract cannot again be done. If contract have been terminated for the employers को लागि contract चाहिँ terminated भएन भने if the contract have been terminated for the employer convenience, then same contract cannot again be done. If contract had been terminated for the employer's convenience, then same contract cannot again be done. भनेपछि सक्यो. यसरी हामीले प्यानल लोकसेवा सेट 1129 सकायौँ.